आजको टपिक छ बजेट अर्थात् आर्थिक वर्ष 77-78 जुन भर्खरै बजेट प्रस्तुत भयो, जसको फिगर 14 खरब 74 अरबको बजेट आएको छ। यो विषयमा रहेर चर्चा गर्नेछु। फर्स्टमा यो बजेटको जुन सोर्सको कुरा छ, जस्तो 14.74 खरब कहाँबाट हामीले ल्याउनेछौँ त, र कति पर्सेन्टको रेसियोमा यो सोर्स चाहिँ आउने गर्छ त्यसबारेमा चर्चा गर्नेछु। जस्तो तपाईँको टोटल रेभिन्यू 61% देख्न सक्नुहुन्छ, अर्थात् राजस्व नेपाल सरकारले राजस्व 61% कलेक्सन गर्ने टार्गेट रहेको छ भने बाँकी फाइनेन्सको सोर्स अर्थात् फन्डको व्यवस्था चाहिँ तपाईँको फरेन ग्रान्टबाट 4%को रेसियोमा र फरेन बोरिङबाट 20%को रेसियोमा र डोमेस्टिक बोरिङबाट 15% एरेन्ज गरेर टोटल 14.74 खरबको बजेट ल्याइएको छ र यसरी सोर्सको म्यानेज गर्ने इस्टिमेसन छ, जसमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ रेभिन्यू 61%ले 889.62 अरब राजस्व उठ्छ भन्ने अनुमान गरिएको छ। त्यस्तै फरेन ग्रान्ट 60.52 अरब ल्याउने ल्याउने अनुमान गरिएको छ। त्यस्तै त्यसमा फरेन बोरिङ चाहिँ 279.50 अर्थात् नियरली 3 खरब बराबरको विदेशी लोन लिने अनुमान गरिएको छ भने इन्टरनल डोमेस्टिक बोरिङ चाहिँ 225 अरब लिने यो बजेटले व्यवस्था गरेको छ भने अब यो जति पनि सोर्सको कुरा छ, हामीले 14.74 खरब उठाइसकेपछि त्यो 14.74 खरबलाई कुन ठाउँमा कसरी एलोकेसन गर्छौँ त भन्नेतर्फ जाउँ। एलोकेसन अफ फन्ड यहाँ देख्न सक्नुहुन्छ, जति 14.74 खरब उठेको छ अथवा व्यवस्था गरिएको सोर्स, यो सोर्सलाई रिकरेन्ट एक्सपेन्डिचर अर्थात् चालु खर्चमा 64% एलोकेसन गरिएको छ भने क्यापिटल एक्सपेन्डिचरमा 64%ले एलोकेसन गरिएको छ। त्यस्तै यो जुन लोनको अमाउन्ट छ हाम्रो, जस्तो फरेन बोरिङ र डोमेस्टिक बोरिङ, यसको लागि यो इन्ट्रेस्ट प्लस रिपेमेन्ट अर्थात् लोन तिर्नको लागि 12% को अनुमान गरिएको छ र टोटल 14.74 खरबको एलोकेसन गर्ने अनुमान गरिएको छ। जस्तो यसमा हेर्न सक्नुहुन्छ, तपाईँको चालु खर्चभित्र जुन 64% रहेको छ, 64% को 948.94 अरब रुपियाँ चालु खर्चमा एलोकेसन गरिएको छ भने क्यापिटल एक्सपेन्डिचरमा 352.91 अरबको व्यवस्था गरिएको छ। त्यस्तै फाइनेन्सियल एक्सपेन्डिचरभित्र जसमा इन्ट्रेस्ट प्लस रिपेमेन्ट अफ लोन हुन्छ, त्यसको फिगर 172.79%ले गरिएको छ। यसरी बजेट 77-78 को बजेटलाई यो हिसाबले हामीले राजस्व अथवा फाइनेन्सको व्यवस्था गर्छौँ भने यो हिसाबले हामीले त्यो सोर्सलाई चाहिँ एलोकेसन गर्ने अनुमान अथवा इस्टिमेसन गरिएको छ। अब जाउँ तपाईँको अर्को पोइन्टमा, जसलाई मैले कम्पेरिजन गरेको छु प्रिभियस बजेटसँग, अर्थात् बजेट 77-78 आइसकेपछि अघिल्लो सालको बजेट के थियो त हो, त्यसमा कति पर्सेन्टको रेभिन्यू अर्थात् सोर्स अफ फन्ड, यसमा हेर्नु होला सोर्स अफ फन्ड जुन छ कसरी अघिल्लो सालमा कति थियो र यो सालमा कति छ, यो कम्पेरिटिभ फिगरहरू मैले यहाँ प्रस्तुत गरेको छु, जुन फिगर अरबमा रहेको छ। जस्तो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँको 77-78 कति, जुन अहिले मैले भर्खरको कुरा गरेँ, र 76-77 कति थियो त। अब फर्स्टमा जाउँ रेभिन्यू अर्थात्
हामीले अहिले भर्खरै मैले चर्चा गरेँ 89.62 अर्थात् 60.34% टोटल बजेटको 60.34% तपाईँको राजस्व उठ्ने अनुमान गरिएको छ। 77-78 भने 76-77 981.13 अर्थात् 64% राजस्व टोटल बजेटको उठ्ने अनुमान गरिएको थियो। र अघिल्लो सालको बजेटको फिगरलाई हेर्दाखेरि अहिले सालको बजेट अर्थात् राजस्व 91.51 अरबले कम हुने देखिएको छ है। यो फिगरले हाम्रो राजस्व कम उठ्ने अनुमान गरिएको छ भने नेक्स्ट जाउँ फरेन ग्रेन्टको कुरा। फरेन ग्रेन्टको कुरामा तपाईँको करेन्ट फिस्कल इयर 77-78 को 60.62 अर्थात् 4.10% फरेन वैदेशिक सहयोग आउने अपेक्षा गरिएको छ भने 76-77 58 अरब अर्थात् 3.78% आउने अनुमान गरिएको थियो। यो फिगरलाई कम्पेयर गर्दाखेरि 2.52 अरब बराबरको बढी सहायता यो आर्थिक वर्षमा हुने देखिएको छ। त्यस्तै अर्कोमा जाउँ फरेन बोरोइङ अर्थात् वैदेशिक ऋण यो सालमा 77-78 299.50 अर्थात् टोटल बजेटको 20.31% लिने अनुमान गरिएको छ भने अघिल्लो सालमा चाहिँ 298.83 अर्थात् 19.49% वैदेशिक ऋण लिने अनुमान गरिएको थियो। यो फिगरको कम्पेयर गर्दा हाम्रो नर्मली खासै फरक देखिएको छैन अघिल्लो सालको बजेट र यो सालको बजेटलाई कम्पेयर गर्दा। त्यस्तै बोरिङ डेटतिर जाउँ। यो सालमा 30 अरब बराबरले बढी अर्थात् 30 अरब बराबरले बढी लोन इन्टरनल लोन हामीले लिने अनुमान गरिएको छ जुन हाम्रो 15.25% हुन आउँछ भने अघिल्लो साल चाहिँ 12.73% रहेको थियो। यो जुन फिगर मैले यहाँ जति पनि डिस्क्राइब गरेको छु यो जस्ट बजेटको बेसमा मात्रै एनालाइसिस गरिएको छ। जस्तो तपाईँको 76-77 को बजेटलाई हेर्दा 76-77 अझै पनि 1.5 महिना बाँकी रहेको छ भने यो 1.5 महिनामा हाम्रो नर्मल्ली 70% को मात्र रियलाइजेसन आएको देखिन्छ अहिलेको केसमा। त्यो कारणले यो जस्ट अघिल्लो सालको बजेट र अहिले सालको बजेटको कम्पेरिजन मात्र गरिएको छु। अब यो त रह्यो सोर्स अफ फन्डको कुरा भने अब जाउँ हामी कम्पेरिजन विथ प्रिभियस बजेट एलोकेसन अफ फन्ड अर्थात् फन्ड कसरी एलोकेसन गर्ने त जसमा रिकरेन्ट एक्सपेन्डिचर अर्थात् चालु खर्च अघिल्लो साल 957 अरब थियो भने अहिले 948 अरब रहेको छ। टेन्टेटिभ तपाईँ हेर्नुहुन्छ भने यसको फिगर उस्तै नै हुन आइरहेको देखिएको छ जसको फिगरलाई नै काउन्ट गर्दा 8 अरबको डिफ्रेन्स अर्थात् 8 अरब बराबरको चालु खर्च कम गरिएको छ यो बजेट 77-78 मा। त्यस्तै क्यापिटल एक्सपेन्डिचरलाई हेर्दाखेरि क्यापिटल एक्सपेन्डिचर 55 अरब रुपियाँले यो साल चाहिँ घटेको देखिन्छ अर्थात् अघिल्लो साल 408 अरबको क्यापिटल एक्सपेन्डिचर गर्ने अनुमान थियो भने जसमा अहिले 352.91 अरबको क्यापिटल एक्सपेन्डिचर गर्ने अनुमान रहेको छ जसले फिगरमा हेर्दाखेरि पर्सेन्टेजमा हेर्दाखेरि अघिल्लो साल 26.61% थियो भने टोटल बजेटको यो सालमा आएर 23.9% हुन गएको छ। त्यस्तै फाइनेन्सियल एक्सपेन्डिचरको फिगरलाई हेर्दाखेरि खासै डिफ्रेन्स देखिएको छैन अर्थात् अघिल्लो साल जति थियो 10.95 अहिले 11.7% अर्थात् फिगरमा 4.93 को फिगर डिफ्रेन्स देखिएको छ। यसरी एलोकेसन अफ फन्डमा यो टाइपको फरक देखिएको छ। यसले के देखाउँछ भन्दाखेरि ओभरअलमा अघिल्लो सालको बजेट भन्दा अहिले सालको बजेट 58.32 अरबले कम देखिएको छ
र टेन्टेटिभ फिगरको एनालाइसिस गर्दाखेरि सिमिलर नेचरको नै देखिन्छ।